गरिबी र असक्तताका कारण घर बनाउन नसक्ने परिवार समुदायका नागरिकको आवश्यकता पुरा गर्न झापामा हाम्रो पनि सुन्दर घर होस् भन्ने अभियानको थालनी भएको छ विपन्नको जीवनको सपना साकार पार्न मुहारमा थोरै भए पनि खुसी ल्याउन र जीवनयापनलाई सहज बनाउन अभियानको थालनी गरिएको हो अभियान अन्तर्गत कर्तव्य फाउन्डेसनले झापा अर्जुनधारा पाँच नमुना बस्ती फुलबारी निवासी अशक्त धर्मराज राजकुमारी गिरी दम्पतिलाई घर गोर हस्तान्तरण गरेको छ आर्थिक अवस्था नाजुक रहेका धर्मराजको श्रवण शक्ति छैन भने राजकुमारीको दुवै आँखाको ज्योति गुमेको छ एकल महिला भएको घर अल्पसङ्ख्यक भएको व्यक्तिहरू यस्ता र उनीहरू चाहिँ अब आँखा नदेख्ने कान नसुक्ने होइन यस्तो खालको फरक क्षमता भएका व्यक्तिहरूलाई नै प्राथमिकता लिएर गरिरहेछौँ अभियान अन्तर्गत एक सक्षम र इच्छुक व्यक्ति संस्था प्रतिष्ठानबाट घर नहुने एक परिवारको घर निर्माण गरिने र घर निर्माणका लागि अति विपन्न अपाङ्गता भएका वृद्ध वृद्धा एकल अल्पसङ्ख्यक सीमान्तकृत समुदायका परिवार छनौट गरिने फाउन्डेसनले जनाएको छ धर्मराज राजकुमारीका लागि बिर्तामोड निवासी व्यवसायी तथा सामाजिक अभियन्ता मोहन तथा टिका पोखरेलले आफ्नै पाँच लाख रुपैयाँको लागतमा उक्त घर निर्माण गरिदिएका हुन् अहिले मान्छेलाई लाउन र खानभन्दा पनि ठुलो समस्या भनेको बस्नलाई हो कि तपाईँको बिहान बेलुका मान्छेले जहाँसुकै काम गरेर एटलिस्ट बस्ने चाहिँ घाम पानीले ओत लाग्ने किसिमको राम्रो किसिमको बस्ने इन्भाइरोमेन्ट हो भने मान्छेहरूले भोकाले मर्ने कन्डिसन तपाईँको आउँदैन आफ्नो कमाईको केही अंशबाट सामाजिक उत्तरदायित्व निर्वाह गर्न तथा मानवीय सेवामा समर्पण गर्न इच्छुक व्यक्ति संस्था प्रतिष्ठानलाई फाउन्डेसनले अभियानमा जोड्ने र उद्देश्य प्राप्तिका लागि संयोजनकारी भूमिका निर्वाह गर्ने बताएको छ कर्तव्य फाउन्डेसनले गरिब विपन्न असहाय वृद्ध वृद्धा एकल महिला र अपाङ्गता भएका परिवारका लागि एक सय घर बनाउने लक्ष्य राखेको जनाएको छ साथै फाउन्डेसनले पहिलो चरणमा यो कार्यक्रम जिल्लाका तीन स्थानीय तह वृत्तामोड अर्जुनधारा र कन्काई नगरमा अघि बढाइने जनाएको छ अहिले हरेक एउटा चाहिँ गरिब विपन्न होइन अल्पसङ्ख्यक व्यक्तिहरू र यो फरक क्षमता भएका व्यक्तिहरूलाई अझै पनि हाम्रो सरकारबाट यो सहयोग प्राप्त हुन सकिरहेको छैन सबै सक्षम व्यक्ति संस्था प्रतिष्ठानले हातेमालो गर्ने हो भने हरेक लक्षित समुदायका घरविहीनहरूले घर पाउने जीवनयापन सहज बन्ने छ भने दिगो विकासको लक्ष्य हासिलसँगै समृद्ध नेपाल निर्माणमा टेवा पुग्नेछ सन्तोष नेउपाने झापा